नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषय वस्तुहरू कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी चाड पर्वको आगमनसँगै सरकारले थालेको बजार अनुगमनको बारेमा चर्चा गर्नेछौँ। बजार अनुगमनको शैलीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। चाड पर्वको अवसरमा मात्र अनुगमन हो कि या जहिले पनि सरकारले अनुगमन गर्ने हो भन्ने विषयमा नि हामी चर्चा गर्नेछौँ। दैनिक उपभोग्य वस्तु, लत्ता कपडा र अन्य क्षेत्रमा सरकारले अनुगमन बढाएको छ र कालो बजारी अथवा सरकारले चाहिँ थालेको अनुगमनको प्रक्रियाको बारेमा आज हामीसँग स्टुडियोमा आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक वहाँ हुनुहुन्छ, कुमार प्रसाद दाहाल। त्यसै गरी उपभोक्ता अधिकार कर्मी अनुसन्धान मञ्चका माधव प्रसाद तिमिल सिन्हा, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका तर्फबाट कर तथा राजस्व समितिका सभापति कृष्णमान श्रेष्ठ, नमस्ते, यहाँहरू तिनजनालाई स्वागत छ। धन्यवाद। सरकारले दरबार मार्गका केही पसलहरूमा नाइक, पुमा, स्टोर वान, बेल्टले, नर्थ फेस थमेल र त्यसै गरी सिटी सेन्टर, कमल पोखरी र भातबटिनमा छापा मारेको छ र अन्य केही क्षेत्रमा पनि आशंका गरेको छ, निगरानी बढाएको छ। यो विषयमा हिजै मात्रै आपूर्ति मन्त्री शिवकुमार मण्डल आफै अनुगमन स्थलमा जानुभएको छ र डिजी साहब अहिले हामीसँग हुनुहुन्छ। यो अनुगमनले अब कस्तो खालको सन्देश दिइरहेको छ र बजारमा रही हिजै मात्र दरबार मार्गका केही पसलहरूमा मात्र किन छापा माऱ्यो, किन ती पसलहरूमा सबै पसलहरूमा छापा मारिएन भन्ने कुरा पनि उठेको छ। सबैभन्दा अगाडि नेपाल चेम्बर अफ कमर्सका राजस्व तथा कर समितिका सभापति कृष्णमान श्रेष्ठ, किराना व्यापार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, यो अनुगमनलाई कसरी हेर्नुभएको छ? डर लागेको छ कि अथवा यो अनुगमन यस्तै हो भन्ने लागेको छ? धन्यवाद नवराजी। सबैभन्दा सर्वप्रथम नेपाल सरकारले गरेको अनुगमनलाई नेपाल चेम्बर अफ कमर्स स्वागत गर्दछ। यस्तो अनुगमन नियमित भइरहोस् भन्ने चाहिँ नि हामीले पनि भनिआएका छौँ र अनुगमनलाई स्वागत गर्दै गर्दा शैलीको भने चाहिँ केही हाम्रो बिमति रहेको छ र त्यसको भित्री पाटोमा हाम्रो चाहिँ केही चाहिँ नि बिमति छ। अब यो अहिले जुन अनुगमन अहिले चाडबाड केन्द्रित अहिले अनुगमन भएको छ र अनुगमन गर्ने शैलीमा अहिले जुन एउटा चाहिने डब्लुटिओमा गइसकेको मुलुक अहिले प्रतिस्पर्धी चाहिँ नि व्यापार व्यवसाय गर्न पाउने एउटा चाहिँ व्यावसायिक हक हितलाई ध्यानमा नदिकन अहिले चाहिँ नि पसलै चाहिँ नि बन्दै गर्ने, तालै चाहिँ लगाइदिने जस्तो चाहिँ एक किसिमको चाहिँ आतङ्कित चाहिँ हुने हिसाबको चाहिँ नि अनुगमन हामीले खोजेको होइन। हामीले अनुगमन भनेको व्यावसायिक मैत्री चाहिँ पूर्ण चाहिँ किसिमको अनुगमन खोजेको हो। व्यवसायी चाहिँ प्रतिनिधित्व गर्ने सङ्घ संस्थाको प्रतिनिधि सहभागी हुने गरी चाहिँ हामीले अनुगमन खोजेका हौँ र अनुगमनको क्रममा वा व्यावसायिक चाहिँ नि जुन चाहिँ नि अहिले चाहिँ नि व्यथिति छ त्यसलाई थिति बसाल्नका लागि सबै पूर्ण जानकारी चाहिँ प्राप्त गर्नका लागि र त्यो समस्या समाधान गर्नका लागि सहकार्य गर्ने ढङ्गको चाहिँ नि हामीले अनुगमन खोजेका हौँ। माधवजी, यस्तो छ, हेर्नुहोस्, जस्तो उहाँले भने जस्तो गरेर व्यवसायलाई पूर्व जानकारी नै दिएर व्यवसायलाई सँगसँगै लिएर गएर अनुगमन गर्नुको अर्थ हुँदैन। त्यहाँ गएर पनि व्यवसायलाई तिम्रो खरिद बिल र बिक्री बिल देखाऊ, कतिमै किनेका छौ र कतिमै बेचेका छौ, तिमीहरूको मार्जिनको चाहिँ एउटा सीमा देखाऊ भन्दाखेरि माननीय मन्त्रीज्यू आफै जानुभएको छ, डिसा आफै हुनुहुन्छ, त्यो घन्टौँसम्म गएर चाहिँ रिहाल्दाखेरि 10 मिनट 5 मिनट भनेर हामी त्यहाँ धेरै समय रोकेको अवस्था छ। कुनै पनि विकल्प देखाउन नसकेपछि भनौँ न सरकारले त्यहाँ कैफियत देख्यो, जस्तो कि 2600 किनेको, 4600 किनेको जुत्तालाई 4600 बेचेको अवस्थामा हामीले भेटेको अवस्था छ। त्यहीमाथि बाहिर सेल भनेर राखिएको छ बोर्ड। सेल भनेको के हो भन्नाले भने पहिला आफ्नो स्टकमा नगएको नबिकेको सामान झन् सस्तोमा दिनुपर्ने, त्यसलाई उल्टो भएको छ, झन् चाहिँ सोकेस राखेको भर्खर किनेर ल्याएको सामान चाहिँ हेरी बढी मूल्य लिएको छ भनेपछि त सरासर उपभोक्तामाथि लुट भएको छ, दिनदाडै ठगी भएको छ। त्यस्तो अवस्थामा सरकारले कसैलाई चाहिँ जानकारी दिएर कसैलाई समयसँगै लिएर जानुपर्छ भन्ने अवस्था छैन। नागरिक अधिकार रक्षा गर्नुको निमित्त उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्तलाई स्थापित गर्नुको निमित्त र एउटा लोककल्याणकारी राज्यको मर्म अनुसार र नागरिकलाई विधिको शासनको अनुभव दिन पनि राज्य चालेको अत्यन्तै स्वागत छ। बाजा बजाएर अनुगमन गर्नु भएन भएन अझ एउटा कुरो के छ भने के देख्यो पहिले भने बाजा बजाएर व्यवसायको प्रतिनिधि पनि राख्ने होइन, त्यसमा पत्रकार, मानव अधिकार कर्मी को राख्नु पर्ने हो,
सबै राखेर गरिएको अनुगमन चाहिँ अनुगमनको नाममा अनुगमन मात्रै भएको थियो कि भन्ने पनि आशंकाहरू छ र अनुगमनभित्र पनि अनुगमन गर्नुपर्ने अवस्था थियो भनेपछि डिजी साहब उहाँको भनाइसँग के छ भने उहाँले अनुगमनको शैली चित्त बुझ्द भएन भन्नुभयो उपभोक्ता अधिकार कर्मीको भनाइ अलिक फरक छ वास्तवमा तपाईँको अनुगमन लक्ष्य कहाँसम्म हो यस्तो हो क्या यो अनुगमन भन्ने विषय यो सब्जेक्ट नै यस्तो हो कि यो चित्त बुझ्दैन है अनुगमन भनेको तपाईँहरूले गरेका काम कारवाहीहरू राम्रा र नराम्रा हामी राम्रालाई पनि प्रोत्साहन गर्छौँ नि अनुगमन भन्ने बित्तिकै यहाँले के बुझिदिनु भएन भने यो धन्डै गर्नको लागि अब फटाइ गर्नको लागि आएको भन्ने कुरो होइन कि सरकारको काम भनेको निगरानी गर्ने हो नि त्यस कारणले हामीले त निगरानीसम्म गरेका छौँ कहाँ कहाँ खराबी भएको छ कता कता बदमासी भएको छ ककसले बढी मूल्य लिएको छ ककसले ठगी गरेका छन् भनेर हामीले निगरानी गरेको हो निगरानीबाट व्यवसायीहरूले पनि कसैले पनि आतङ्कित हुनुपर्ने अवस्था पनि छैन उहाँहरू यसमा खुसी हुनुहोस् होइन आफूलाई सपार्नुहोस् भनेर गरेको हो मैले योभन्दा अगाडि पनि अनुगमन गर्दा व्यवसायीहरूलाई बकाइदासँग अफिसमा बोलाएर विभागमा बोलाएर ल है हामी अनुगमन आउँदैछौँ तपाईँहरू सचिनुहोस् भनेको पनि हो पत्रकारहरूलाई पनि बोलाएको मैले पत्रकार सम्मेलनै गरेको हो तर त्यति गर्दा गर्दै पनि विभिन्न सेक्टरहरूमा माछा मासुका सेक्टरहरूमा यातायातका सेक्टरहरूमा खाद्यान्नका सेक्टरहरूमा विभिन्न सेक्टरहरूमा के देखियो भने धेरै ठुलो विकृति देखियो है र मलाई चाहिँ विभिन्न मिडियाकर्मीहरूले विभिन्न सोध्नु पनि भयो तपाईँले बाजा बजाएर अनुगमन गर्ने अनि मैले भने बाजा बजाएर गर्दा त यस्तो छ नगर्दा झन् के हालत होला त्यस कारणले मैले यो के छ भने अनुगमन भन्ने कुरो सबैको दायित्व हो कि म एउटा कुरा सोध्न चाहन्छु जस्तो अनुगमनको नाममा अनुगमन मात्र हो कि अहिले मन्त्रीज्यूहरूले यो चाहिँ छोटो समयमा काम देखाउनुको लागि लोकप्रियताको लागि गर्नुभएको होइन होइन यसलाई प्लिज लोकप्रियता नबुझिदिनु होला किनभने हाम्रो आपूर्ति मन्त्रालय आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभाग भनेको हाम्रो टिओआर नेपाल सरकारले दिएको नेपाल सरकार कार्य विभाजनमा आएको विषय भनेकै अनुगमन हो र यहाँले हेर्नुहुन्छ भने यो तिन चार महिना अथवा विगत वर्षहरूदेखिको हामीले 17,000 चोटिभन्दा बढी काठमाडौँमा अनुगमन गरेका छौँ होइन अब के छ भने यसरी हामीले 17,000 चोटि अनुगमन गरेको हामीले हजुर त्यसमध्ये कारवाही कसरी भयो कारवाही पनि भएको छ कारवाही भएको छ हामीले 150 देखि 200 मासु पसलदेखि लिएर विभिन्न सेक्टरहरूमा हामीले कारोबार बन्द पनि गरेका छौँ सिलबन्दी गरेको त लगभग 15-20 मासु पसलहरूमा हामीले सिलबन्दी पनि गरेका छौँ 8-10 पोली क्लिनिक र तपाईँको हेल्थ क्लिनिकहरूमा हामीले सिलबन्दी गरेका छौँ अझै पनि कतिपय सिलबन्दी कारोबारमा छन् 15-20 ठाउँहरूमा हामीले अदालती मुद्दा चलाएका छौँ है खाद्य ऐन अन्तर्गत खाद्य तथा गुणस्तर विभागले पनि मुद्दा चलाइरहेको छ होइन त्यस कारणले विभिन्न अनुगमन चाहिँ बढी मौसमी देखिन्छ होइन यही हो कि चाडपर्व आउँछ अनि अनुगमन हरहर आउँछ होइन यस्तो अनुगमन सेल आउँछ यस्तो रहेछ कि फेरि यहाँ जस्तो डिजी नयाँ डिजी आउनु भएपछि फेरि अनुगमनहरू अलिक बढी होइन अब हुन्छ फेरि त्यो कुरा सेलाएर जान्छ अब नयाँ भन्नाले पनि म आएको पनि तिन चार महिना भइसक्यो है एउटा डिजीको पोस्ट भने 3-4 महिना नयाँ होइन त्यसले गर्दा मैले चाहिँ के छ भने त्यहाँ नियमित रूपमा मैले गरेको छु म एउटा कुरा सोध्छु अनुगमनमा इमान्दारी देखाउन सक्नुहुन्छ होइन इमान्दारी त तपाईँका अधिकारीहरू इमान्दार हुन सक्छ सक्छन् त्यसको जिम्मेवारी म लिन्छु अब चाहिँ चेम्बर अफ कमर्स तर्फबाट चेम्बरका अध्यक्षले अलि यो अनुगमनको विषयमा आपत्तिजनक शब्दहरूमा यो विषय खण्डन गर्नुभयो जस्तो लागेको छ होइन अहिले नै मैले यो कुरा उजागर गरेँ समग्र निजी क्षेत्रले यो अनुगमन लाई चाहिँ अलिकति आतङ्कित महसुस गरेकै हो र त्यसको प्रतिनिधिका रूपमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको कारणले अध्यक्षज्यूले त्यो भन्नु स्वाभाविक पनि हो र हामीले के भनिआएका छौँ भने अनुगमन अनुसन्धानात्मक होइन अनुगमन भनेको एउटा चाहिँ सरकारको पाटो भनेको चाहिँ व्यवसाय र व्यवसायी र उपभोक्ताका बिचमा सहजीकरण गर्ने भूमिका पनि आउनु पर्यो र जुन ढङ्गले अहिले न्यून बीजकीकरणको कुरा अथवा यो चाहिँ बिल बीजकको कुराको कुरा आएको छ अब न्यून बीजकीकरण व्यवसायीले गर्यो भन्ने आरोप सर्वत्र लागेकै हो तर त्यो न्यून बीजकीकरण चाहिँ कहाँ हुन्छ त त्यो त भन्सारबिन्दुमा होला भन्सारबिन्दुमा सशस्त्रका त्यत्रा चाहिँ नि बन्दुक बोकेर बसेका चाहिँ नि प्रहरीदेखि लिएर कलम बोकेका चाहिँ नि कर्मचारी अफिसरहरू पनि त्यहीँ छन् त्यहीँबाट छुटकारा पाएर आएको हो नि त त्यहीँबाट छुटकारा पाएर आएको नि किन छुट्टाइयो त्यो मूल्यमा किन छुट्टाइयो त्यो मूल्यको चाहिँ नि लेखाजोखा हुने र त्यसको चाहिँ नि वास्तविक मूल्य चाहिँ निमा चाहिँ किन गराइएन नम्बर एक एउटा बिलको विषयमा त्यो भयो बिलको विषयमा अर्को र दोस्रो कुरा अहिले डब्लुटिओमा गइसकेको अवस्थामा एउटा सामान्य चिया पसलमा 15-20 रुपियाँ 25 रुपियाँले कफी खान पाइन्छ भने चाहिँ 5-स्टार होटेलमा 400-500 रुपियाँ तिरिन्छ अब त्यसको रेटको डिफरेन्स हेर्ने हो भने कति डिफरेन्स छ त
त्यो उसले तिरेको सेवा उसले उसको स्ट्यान्डर्ड उसको चाहिँ नि जुन चाहिँ त्यो सबै ढङ्गले चाहिँ त्यो मूल्य समायोजन गरेर दिएको अवस्था उसले आफ्नो मूल्य दिने हो र ग्राहकले आफूले खाने या नखाने जाने या नजाने त्यो उसको स्वैच्छिक अधिकार उसले प्रयोग गर्न पाउँछ नि हिसाबले भन्नुभएको थियो अनुगमन चित्त बुझ्दैन होइन अनुगमन भनेको अनुसन्धानकै लागि गरिन्छ भन्नुभएको छ होइन उहाँले भर्खरै पनि भन्नुभयो 17,000 पटक अनुगमन गरिसक्यौँ 1500 होइन सर 1500 जतिलाई उहाँले कारवाही थाल्नुभएको छ भन्नुभएको छ र व्यावसायिक क्षेत्रको कमजोरी चाहिँ कहाँ रह्यो त होइन अब यो यसो छ फेरि तपाईँको कस्तो भन्यो भने अब यो अहिले व्यावसायिक क्षेत्रको कमजोरी भन्ने भने चाहिँ त्यो आफूले चाहिँ जुन व्यवसाय गरिन्छ त्यसको बारेमा पूर्ण ज्ञान हासिल प्राप्त गरेर व्यवसायमा नआउनु र अनि त्यसपछिबाट चाहिँ नि त्यसको लङ टर्म चाहिँ त्यसको चाहिँ नि राम्रो नराम्रो चाहिँ नि के हो भन्ने कुरा नबुझ्नु सम्पूर्ण नियम चाहिँ कानुनलाई पालना गर्नलाई प्रतिबद्ध नहुनु त्यो चाहिँ कमजोरी हुनसक्छ र सबै व्यवसायीहरू दुधले नुहाएको जस्तै चोखै छ भनेर म यहाँ बसेर नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधि भएको नाताले म त्यो भन्न पनि चाहन्न यो बिचमा कोही कसैले चाहिँ नि यति कुरा चाहिँ प्राप्त गरेर गर्दैन सबै नियम कानुन पुरा गरेर गर्दैन र काहीँ कतै छ भन्ने कुरा हो भने अवैध रूपमा गरेका व्यथितमा गरेकालाई कारवाही गर्नुपर्छ यो नेपाल चेम्बर अफ कमर्सको चाहिँ प्रतिनिधिको नाताले मैले पनि त्यो माग गर्छु तर ठिक छ चाडबाड आएको छ एउटा चाहिँ सही सन्देश दिनका लागि र चाहिँ नि केही नमुनागत रूपमा चाहिँ नि अनुगमन गरेर राम्रो सन्देश दिएर सबै उपभोक्तालाई चाहिँ नि भनौँ न एक हिसाबको चाहिँ नि आफूलाई चाहिँ सुरक्षित सरल सुलभ मूल्यमा आफूले चाहिँ उपभोग गर्ने सामग्रीहरू पाउने काममा राज्यले चाहिँ नि जुन अहिले चाहिँ नि लगानी गरेको छ मन्त्रीज्यू आफै स्वयं चाहिँ जानुभएको छ डिजी साहब आफै जानुभएको छ यो अत्यन्तै स्वागत योग्य कुरा हो म आफै पनि व्यवसायी भइकन म अन्यत्र विषयको चाहिँ नि तपाईँको चाहिँ नि मैले जुन चाहिँ व्यापार गर्छु त्यो व्यापार चाहिँ व्यवसायी हुँ भने अन्यत्र चाहिँ व्यवसाय गरेकाहरूको चाहिँ म त ग्राहक हुँ नि मलाई पनि त्यो लागु हुन्छ दरबार मार्गको विषयमा के भन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ दरबार मार्गको विषयको मध्येको म त्यो मध्येको एउटा चाहिँ नि त्यो स्टोर वानको चाहिँ म पनि नियमित ग्राहक हुँ म त्यसकै चाहिँ नि ग्राहक भएको नाताले मैले उहाँ अहिले पनि इन्फर्मल कुरामा उहाँसँग अलिकति जिज्ञासा राखेँ तर अब अहिले जति पनि कुरा आएको छ सेल भनेर तोकिएको अङ्क चाहिँ नि ग्राहकले पायो या पाएन त्यो चाहिँ नि वास्तविक चाहिँ यथार्थ हो या होइन त्यसमा हामी केन्द्रीकृत भयौँ भन्ने जस्तो कुरा चाहिँ उहाँबाट त्यो चाहिँ आएको हो उहाँले के चाहिँ भन्नुभएको छैन भन्दाखेरि जुन चाहिँ नि बजार चाहिँ नि मूल्यलाई चाहिँ नि हामीले नियन्त्रण गर्न खोजेको होइन स्वतन्त्र रूपमा चाहिँ नि मूल्य चाहिँ राख्न पाउनुहुन्छ जानेर नजाने चाहिँ नि ग्राहकको इच्छा हो 2600 चाहिँ नि 2600 को सवाल भनेको चाहिँ त्यो प्राविधिक चाहिँ त्रुटि पनि छ जगजाहेर छ चाहिँ नि न्यून विजयीकरणको नि समस्या छ र चाहिँ अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब 2600 को चाहिँ उसले बिल दिइसकिसकेपछि उसको इन्कम ट्याक्स सरकारलाई बुझाएपछि त चाहिँ उसको त धर्म निर्वाह भइ नै हाल्यो तर कुरा यति मात्रै हो कि धेरै गुना चाहिँ नि अहिले चाहिँ नि मूल्य लिएर बिक्री गर्यो भन्ने सवालको हकमा अब अहिले बजारमा चाहिँ नि तपाईँको धेरै गुना भयो भने उसको चाहिँ त्यो 2600 प्राप्ति नभएको पनि हुनसक्छ 20,000-22,000 परेको पनि हुनसक्छ र चाहिँ त्यो परेको मूल्य चाहिँ तपाईँको चाहिँ न्यून विजयीकरणको कारणले गर्दाखेरि त्यो दरबार मार्गमा समस्या नै छ तपाईँहरू हामी सबैजना ग्राहक भएर जाँदाखेरि अत्यधिक महँगो होइन महँगो हामी भेट्न सक्छौँ नि त माधवजीले के भेट्नु भयो तपाईँको अनुगमन दरबार मार्गकै विषयमा कुरा गरौँ अनि यसो छ हेर्नुहोस् त्यहाँ त हामीले हेर्ने भनेको प्राविधिक कुरा भनेको किनेको बिल र बेचेको बिललाई आधार मान्ने कुरा हो किनेको बिल र बेचेको बिलमा ठुलो मात्रामा फरक पर्ने बित्तिकै स्वतः त्यहाँ ठगी भएको अवस्था छ एक नम्बरमा दोस्रो नम्बरमा सेल भन्ने बित्तिकै के हो सामान्य नागरिक पनि सेल मेला भनेको सस्तोमा सामान पाइने आफ्नो स्टक नकटेको सामानलाई चाहिँ हिजोको भन्दा सस्तो मूल्य दिने भन्ने हिसाबले 50% 60% भनेर बाहिर सूचना दिने तर त्यहाँ भ्रामक सूचना दियो भित्र गएपछि बढी मूल्य लिने तर बाहिर चाहिँ 80% डिस्काउन्ट भन्ने बित्तिकै सरासर ठग भएको र उपभोक्तालाई दिउँसै ठगिएको अवस्था हिजोको अनुगमनले देखाएको छ उपभोक्ता ठगिएको छन् एकदम ठगिएको छ त्यस्ता कुराहरूलाई चाहिँ चेम्बर अफ कमर्स कुनै पनि निकायले प्रोटेक्ट गर्नु हुँदैन हामी स्वच्छ बजारका अभियन्ताहरू बजारलाई कसरी स्वच्छ प्रतिस्पर्धी बनाउन सकिन्छ उपभोक्तामती बनाउन सकिन्छ र व्यवसायिक क्षेत्रलाई अझ भनौँ न सरले भन्नुभयो हामी 17,000 सङ्ख्यामा अनुगमन गर्दाखेरि पनि समस्या दोहोरिएको छ किन दोहोरिएको छ भन्नु होला भने व्यवसायमा इमान्दारी त भएन इमान्दार त नदेखेको कारणले गर्दाखेरि के भयो पटक पटक त्यही पसल नगरेर त्यही सामान नष्ट गर्नुपर्ने त्यही मूल्यका कुरा उठाउनुपर्ने त्यही फोहोर छ भनेर चाहिँ सम्झाउनु पर्ने भनेपछि व्यवसायीले पनि आफ्नो इमान्दारिता कता कता गुमाएको कारणले गर्दाखेरि यो बजार चाहिँ स्वच्छ प्रतिस्पर्धी उपभोक्ता मैत्री हुन सकेको छैन त्यस्तो मान्छे व्यावसायिक इमान्दारिता हुन सकेन
र भोलि चाहिँ तपाईहरुले जस्तो भन्नु न सरकारले अनुगमन गर्दाखेरि भोलि त्यहाँ त्यहाँ गल्ती कमजोरी भेटिन्छ कारबाही हुन्छ र चेम्बर जस्ता संस्थाहरुले ढाकछोप गर्न खोज्छन् विज्ञप्ति जारी गर्छन् बचाउन खोज्छन् भन्ने कुरा पटक पटक उठ्ने गर्छ हैन यो अब नेपाल चेम्बर अफ कमर्सले चाहिँ सबै व्यापारीको प्रतिनिधित्व गर्ने भएको हुनाले र चाहिँ नि उहाँहरुकै हकितका लागि खोलेको संस्था र नेपालको प्रचलित कानुन चाहिँ बमोजिम खोलेको संस्था भएको हुनाले चाहिँ नि अब हामीले व्यावसायिक हकितका लागि बोल्ने हाम्रो अधिकार हो र त्यो अधिकारभित्र बसेर हामीले भनौँ न गैर व्यावसायिक क्रियाकलापको हामीले संरक्षण गर्ने उहाँहरूलाई चाहिँ ढाकछोप गर्ने काम हामीले गरे जस्तो हामीलाई लाग्दैन र गरेको पनि छैनौँ गर्ने पनि छैनौँ यो हाम्रो चाहिँ सार्वजनिक चाहिँ प्रतिबद्धता हो र जहाँसम्म लाग्छ अब हामीले उहाँहरूलाई व्यावसायिक चाहिँ नि आचरण शुद्धता व्यावसायिकता व्यवहारिकता कानुनका कुराहरूको बारेमा हामीले उहाँहरूलाई चाहिँ तालिम उहाँहरूलाई चाहिँ हामीले चाहिँ निर्देशन उहाँहरूलाई हामीले चाहिँ सहमति सहकार्य गर्ने एकता गर्ने कुराहरूको चाहिँ सवालमा नेपाल चेम्बर अफ कमर्स व्यवसायिकहरूको लागि हरदम चाहिँ ढोका चाहिँ हाम्रो लागि खुल्ला गरेका छौँ र हामी उहाँहरूलाई त्यो पनि भनिराखेका छौँ तर कुरा यति मात्रै हो कि सामान्य त्रुटिलाई मिडियाबाजी गर्ने प्रोपोगान्डा गर्ने अतिरञ्जित गर्ने क्रान्तिकारी ढङ्गबाट प्रस्तुत हुने गएका मान्छेहरूको चाहिँ आफूले चाहिँ काम गरे जस्तो देखाउने र मिडियामा चाहिँ आउने स्क्रुप न्युज चाहिँ बजाउने अरूको चाहिँ व्यावसायिक चरित्र हत्या गर्ने यी इत्यादि क्रियाकलापहरू चाहिँ रोकिनु पर्यो यो शैली चाहिँ रोकिएर वास्तविक चाहिँ कानुनले चाहिँ निर्दिष्ट गरेको व्यावसायिक आचरणभित्र चाहिँ काम गर्नका लागि गर्नुपर्ने कामका लागि चाहिँ सहकार्य गर्न चाहिँ आवश्यक छ अनुगमन आवश्यक छ र चाहिँ यो अनुगमनलाई चाहिँ हामी स्वागत गर्छौँ त्यसमा हामी सघाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो अनुगमनलाई असहयोग त हुँदैन हामी पटक्कै भन्दा स्वागत मैले सुरुमै भने यो स्वागत यो के कुरा हो र हामी अझ बाजा बजाएर तपाईँहरूले के भन्नुभयो बाजा बजाएर चाहिँ जान मिल्दैन भनेर भन्नुभयो अब तपाईँको चाहिँ अध्ययन गर्ने चोरै भएकोलाई पक्रेर चाहिँ जेलै ठोक्ने र चाहिँ त्यसलाई चाहिँ गोली नै ठोक्ने त होइन कम्तीमा चाहिँ व्यवसाय गर्दाखेरि उसले पालना नगरेको जानी जानी गल्ती गरेको छ भने उसलाई सजाय हुनु पऱ्यो नजानी जानी गरेको गल्ती हो भने उसलाई चाहिँ थोरै भए पनि चाहिने उसलाई चाहिने भनौँ न चाहिने अब सुध्रिने मौका दिनु पऱ्यो फ्रेन्डली चाहिने उसले पनि भनौँ न घर खेत जग्गा जमिन सबै चाहिने झितो राखेर चाहिँ व्यवसाय सञ्चालन गरेको हुन्छ जान छोरा छोरी सबैजना लागेर व्यवसाय गरेको हुन्छ अनि त्यसपछिबाट चाहिने उसले चाहिँ राजस्व तिरेको हुन्छ आज चाहिँ चाहिँ देश चल्ने चाहिने राजस्व चाहिने 80% भन्दा बढी चाहिने निजी क्षेत्रले तिरेको छ चाहिँ गर्दै गरेको होइन आज पनि चाहिँ तपाईँको चाहिँ कर राजस्व व्यवस्थापन चाहिँ गोष्ठी चलिरहेको 111% चाहिँ तपाईँको लक्ष्य हासिल भएर त्यति चाहिँ लक्ष्य हासिल गरेको छ भने त्यो व्यवसायिकहरूले चाहिँ अन्याय गर्यो ढाँट्यो छल्यो भन्ने टाइपको चाहिँ व्यवसाय चाहिँ भएको होइन तर यसमा चाहिँ नि शुद्धिकरण आवश्यक छ सहजीकरण आवश्यक छ सरल आवश्यक छ उपभोक्ताको चाहिँ हकितका लागि गर्नुपर्ने काम केही बाँकी हुन सक्छन् यो सबैले चाहिँ मिलेर सहकार्य गर्न सक्छ त्यो मैले कुरा बुझेँ जस्तो दरबार मार्गका धेरै पसलहरूमा व्यापक गुनासो छ उपभोक्ताहरूको होइन ग्राहकहरूको अत्यधिक महँगो सामान बेचिएको छ बाहिर एउटा कुरा लेखिएको छ भित्र गएर उपभोक्ता ठगिएको छ भन्ने सूचनाको आधारमा चाहिँ अनुगमन भएको भन्ने कुरा बाहिर आएको छ र धेरै ठाउँमा धेरै पसलहरूले चाहिँ करको दायरामा नआएको राजस्व छली गरेको भ्याट बिलमा उहाँले छली गरेको जस्तै अहिले पनि हेरौँ न कपडा पसल कतिवटा छन् काठमाडौँमा कपडा पसल कति छन् होइन विभिन्न डिलरहरू छन् उनीहरू चाहिँ सिस्टममा आएका छैनन् भन्ने कुरा पनि आइरहेको छ डिजी साहब अब यो अनुगमन उहाँको भाषामा आतङ्ककारी शैली अथवा अलिकति बजारलाई चाहिँ भनौँ न दबाउने तरिकाको भयो क्रान्तिकारी शैलीको भयो भन्दै हुनुहुन्छ होइन यो अनुगमन अब उहाँहरूले अब स्मुथली रूपमा चलिरहेको मार्केटमा अलिकति गभर्मेन्टको इन्जेक्ट हुँदाखेरि अब थोरै उहाँहरूमा हलचलाउनु त स्वाभाविकै कुरा हो होइन तर हामीले जुन देखिरहेका छौँ बजारमा अलिकति प्रोफेसनल इथिक्स उहाँहरूले तयार गरिदिनु भयो भनेदेखि हामी खुसी छौँ है हामी सहकार्य गर्न पनि तयार छौँ हामी खुसी छौँ ल ठिकै छ नि त हिजो हामीले दरबार मार्गमा अनुगमन गऱ्यौँ बिल बिजकहरू कमजोरी भेट्यौँ ल भोलि फेरि आज त सबै मिडियाहरूमा यो कुरो आयो भोलिदेखि पनि हामी जान्छौँ नि त डाइरेक्टली इन्डाइरेक्टली हामी गइरहेको हुन्छ त्यहाँ फेरि भेटियो भने उहाँले के जवाब दिनुहुन्छ यो विषयमा भेटिन्छ कन्फर्मै भेटिन्छ के त्यस कारणले के छ दरबारमा बिहान एकजना ग्राहकले हामीलाई भन्दै हुनुहुन्थ्यो हजुर दर्शक महानुभावले हजुर दरबार मार्गको चारवटा पसलमा मात्रै किन छापा मार्यो यस्तो यस्तो के छ गभर्मेन्टले सबैमा एकैचोटि छापा मार्न सकिँदैन अथवा अनुगमन गर्न सकिँदैन व्यवसायको भने पनि के छ छापा मार्यो भने सबैतिर मार्छ हामीले सेम्पलिङ गऱ्यौँ है सेम्पलिङ गर्दाखेरि चाहिँ हामीले दरबार मार्गमा मात्रै गरेका छैनौँ अघि मैले भने नर्थ फेसको चाहिँ हाम्रो ठमेलमा छ त्यहाँ पनि भएको छ त्यहाँबाट पनि सबै कागजहरू उठाएर लिएर गएको छौँ हामीले
त्यस्तै गरेर हामीले के अरे भाटभटेनीमा पनि गरेका छौँ, सिटी सेन्टरमा पनि गरेका छौँ है, उहाँहरूलाई पनि हामीले सजग गराएर आएको छौँ। अब भाटभटेनीलाई चाहिँ यसपालिको दसैँको अफर सुरु गराइरहन्छ। मैले अघि पनि भने, उहाँले भन्नुभयो यो कुरा, हामीले मूल्यको बारेमा अनुगमन गरेका छैनौँ है। उहाँले 26,000 लिनुहोस्, 27,000 लिनुहोस्, 28,000 लिनुहोस्, 30,000 लिनुहोस्, ग्राहकलाई सन्तुष्टि पार्नुहोस् होइन, जस्तै 500 रुपियाँ कफी लिन्छ, 5 स्टार लियोस्, हामीले त्यहाँ अनुगमन गर्दैनौँ। तर उहाँहरूले आफूले घोषणा गरेको, आफूले घोषणा गरेको जुन मूल्य हो नि, 50% मैले सेल राखेँ है भनेर यत्रो रातो अक्षरले 50% सेल भनेर लेखेपछि त हिजो बिक्री गरेको आज 50% अफ त हुनु पऱ्यो नि। त्यति मात्रै खोज्या हो कि, किन भेटिएन त्यो डी साहबको त्यो कुरालाई मैले 70% समर्थन गरेँ। त्यति मात्रै हो कि हाम्रो अनुभव चाहिँ नि, योभन्दा अगाडि सेल लाग्नुभन्दा अगाडि बिक्री भएको मूल्यमा चाहिँ नि सेल अफर चाहिँ त्यसमा माइनस हुनु पऱ्यो, घट्नु पऱ्यो, र त्यो चाहिँ नि ग्राहकले पाउनु पऱ्यो भन्ने उहाँको चाहिँ नि अनुगमनको निष्कर्ष हो त्यति हो। र त्यो कुरामा म पूर्ण सहमत छु। म व्यक्तिगत उपभोक्ता भएको नाताले र चाहिँ व्यावसायिक चाहिँ नि प्रतिनिधि भएको नाताले म त्यो चाहिँ नि पूर्ण सहमत छु। त्यो कुरो उहाँहरूको केही प्राविधिक गडबडी वा उहाँहरूले चाहिँ त्यसमा चाहिँ उम्किने कुरा भनेको कसरी, एउटा ग्राहकले उहाँले भन्नुभयो अघि घर खेत गरेर सबै थोक गरेर आफ्नो सबै सम्पत्ति डुबाएर अथवा डुबाएर नभन्नु लगानी गरेर उसले एउटा व्यापार गरेको छ भने अनि त्यो प्राविधिक गडबडी भयो, मसँग फलानु थोक भयो अनि मैले ग्राहक ठगेँ भन्नु मिल्छ? दबाब पनि जाला तर प्राविधिक गडबडी भयो अहिले सार्वजनिक मिडियामा यदि त्यो कुरा भन्ने हो भने तपाईँको चाहिँ नि भनौँ न आज मुलुक संविधान चाहिँ भनौँ न बनेर गणतन्त्रात्मक चाहिँ रूपमा गएको अवस्थामा हिजो चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न राणा शासनमा चाहिँ भएको कानुन, पञ्चायतले अवलम्बन गरेको कानुन, अञ्चलाधीशले चाहिँ दिने आदेश जस्तो कानुनले चाहिँ नि आज कालोबजारीको नाममा चाहिँ व्यापारीहरूलाई आतङ्कित बनाउन पाइन्छ? यो चाहिँ कहाँको कानुन हो? जनप्रतिनिधिहरूले बनाएको कानुनमा संसदले बनाएको कानुनलाई हामी इम्प्लिमेन्ट गर्छौँ, त्यो कालो कानुन भयो कि सेतो कानुन भयो हामीलाई थाहा छैन। हामीलाई दिएको टिआर के हो भने आज उहाँहरूले राखेको आफूले घोषणा गरेको वस्तुको मूल्य आफै नलिएर त्योभन्दा 3 डबल बढी मूल्यमा लिनुहुन्छ भने त्यसलाई हामी कुनै प्रकारको प्राविधिक गडबडी भन्दैनौँ, त्यो ठगी भन्छौँ, हाम्रो कानुनले त्यो भन्छ। र दोस्रो कुरो के हो भनेदेखि उहाँहरूले जुन अब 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 लहरो तान्दा पहरो थर्किन्छ भन्छ नि, हिजो पो हामीले सेलको 50% किन दिनुहोस् भनेर गयो त अब त हामीले सिल गरेर गएको छु, अब त हाम्रो अनुसन्धानमा त टेक्नोक्राट्सहरू आउँछन् त्यहाँ, अब त्यहाँ त्यो गुणस्तरको वस्तुमा अन्य गुणस्तर मिसाएको छ कि छैन, उहाँले बिल बिजक गर्दाखेरि तिर्नुपर्ने भ्याट तिर्नु भएको छ कि छैन भन्ने खालका कुराहरू त उठेर जान्छन्। ती भनेका सेकेन्डरी कुराहरू भए, तर हाम्रो विषय भनेको चाहिँ उहाँहरूले आफूले, म यति मात्रै भन्छु है, उहाँहरूले आफूले घोषणा गरेको चिजमा किन चाहिँ डिस्काउन्ट गरेर ग्राहकहरूलाई दिनु भएन? हामीले त कतिमा बिक्री गर्नुभयो भने खोजेकै छैन बाबा, उहाँले जतिमा बिक्री गर्नुहोस् नि, एउटा सर्टलाई उहाँले 5,000 बिक्री गर्नुहुन्छ र ग्राहक सन्तुष्ट भएर 5,000 आहा मैले राम्रो सर्ट पाएँ भनेर जान्छ भने इट्स ओके। तर 5,000 मैले स्टक क्लियरेन्स गर्नु भनेर दसैँको अफरमा, महान चाड दसैँ हो, ग्राहकहरूलाई छुट होस्, ग्राहकहरू हाँसुन्, मेरो लागि खुसी हुन्, मेरा ग्राहक सन्तुष्टि हुन् भनेर 50% डिस्काउन्ट गरेका छ भने त 2500 नै लिनु पऱ्यो नि त, लिनु परेन, घाटा खाएर पनि लिनु पर्यो बाहिर घोषणा गरेपछि। तर 5,000 चिजलाई चाहिँ 10,000 बनाउने अनि फेरि 50% सेल भनेर 5,000, हाम्रो नेपालीहरूको कल्चर के छ भने बार्गेनिङ गर्ने अनि फिफ्ट सेल भएको ठाउँमा खुसी भएर जाने, ओहो हामीले त यो दसैँको मौकामा पायौँ सस्तोमा भनेर जाने, तर त्योभन्दा बढी ठगिने। अनि यो के हो, यहाँ राज्य छैन, यहाँ सरकार छैन, यहाँ व्यवसायीहरू मात्रै छन्, अरू कोही पनि छैन यहाँ, होइन? अनि के गर्ने भने उनीहरू नाफा खाने अथवा उनीहरू ठग्ने अनि चुतिया बनाउने कसलाई, सरकारलाई? कति दिन हामी चुतिया भएर बस्ने? होइन यो यसो हो, अब नाफा व्यवसायले नाफा खाने उद्देश्य हो र उनका सबै होइन उसको नाफा उद्देश्य हो व्यवसाय हो, घाटाका लागि कसैले व्यापार गर्दा नाफामा हाम्रो केही छैन। हामीले 5 स्टार होटलमा गएर अहिले अनुगमन गरेका छौँ र उहाँहरूले अब 5 स्टार होटलको स्ट्यान्डर्ड दिनुहुन्छ 70 बाहिर 20 रुपियाँ पर्छ, उहाँले नि भन्नुभयो त्यहाँ 500 रुपियाँ कफीको, हामी गएर 500 रुपियाँ किन लिस कफीको भनेर भन्दैनौँ नि, सर्भिस दिएको छ, घोषणा गरेका छ, मेनुमा छ, उहाँले जुन कुरा व्यक्त गर्दाखेरि
काठमाडौँका बजारहरुमा व्यापक रूपमा ठगी भइरहेको छ ठगी छ काठमाडौँको प्रतिनिधि मार्केटमा हामीले के छ भने 1 2 3 भन्दा ठगीको प्रकार कस्तो छ यसो ठगीको प्रकार एउटा मूल्यमा हुन्छ अहिले जुन दुई कुरा देखियो अर्को गुणस्तरमा हुन्छ गुणस्तरमा जस्तै मासुमा तपाईले मासुको पनि एउटा उदाहरण दिन्छु म है मासुमा हामीले के इन्डियाबाट मासु आको हो र मासु त यही काटेर यही बिक्री गरे हो नि तर त्यो मासुमा तपाईको चाहिँ हामीले विभिन्न ठाउँहरुबाट चाहिँ कुखुराहरु मरेका कुखुराहरु बिक्री भएको नीलो भइसकेको कुखुराहरु बिक्री भएको बिक्री गर्दा गर्दै बिक्रेकाको बिक्रेताको हातबाट समातेर हामीले लिएर आएका छौ त्यो गुणस्तर हो के खाद्य वस्तुहरुमा अब खाद्य वस्तुहरुमा विशेष गरेर अहिले तेलको कुराहरु चामलको दालको कुराहरु पनि उठ्ने गरेछ हैन त्यसकारणले गुणस्तरमा पनि ठगी छ अब कतिपय सूचनाहरु मैले यहाँ भन्नु हुन्छ कतिपय भन्नु हुँदैन किनभने मेरो त अनुसन्धानको कुरा हो कतिपय डिस्क्लोज गर्नुहुन्छ कतिपय डिस्क्लोज गर्नु हुँदैन त्यसले गर्दाखेरि के छ भन्दै कि ठगी गुणस्तरमा पनि छ ठगी मूल्यमा पनि छ र ठगी क्वान्टिटीमा पनि छ नाप्तोलमा पनि ठगी छ अनि सबै कुरामा ठगी छ ठगी छ भनेपछि अब तपाईले जुन कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ यो प्रक्रियाबाट कुनै दबाब आयो भन्छुन आयो मन्छुन आयो भन्ने एकदमै क्लियर छैन हाम्रो विभागीय मन्त्री ज्यूले कडा निर्देशन दिएर अगाडि बढ भन्नु भएको छ कुनै प्रकारको भोलि कुनै राजनीतिक दबाब आयो नि छैन हैन जुन दिन दबाब आउँछ त्यो दिन त्यो कुरालाई पनि डिस्क्लोज गर्दिन्छु मैले कन्फर्म हो यो कुरा भनेपछि तपाई निडर भएर म निडर भएर अगाडि बढेछु है मलाई कुनै प्रकारको अहिलेसम्म कसै एउटा कुनै पनि साथीभाइहरुले थ्याङ्क यू भनेछन् त्यो आफ्नो ठाउँमा छ तर दबाब छैन च्याम्बर उद्योग वाणिज्य महासंघ उद्योग परिसंघ ठूला व्यापारिक समूहहरु छ नि त्यहाँबाट दबाब आयो भने उहाँहरुबाट दबाब आउने त सम्भावना छैन किनभने उहाँहरुको त कहाँ के लुपहोलहरु छन् के छन् हामीले त सूचना लिएर बसेका छौ है अब सुन्नु भयो हैन तपाईले उहाँले यसपालि छोड्नु हुन्न उहाँलाई विशेष धन्यवाद दिनुपर्छ उहाँले जुन निडरता देखाउनु भयो उहाँले जुन चाहिँ नि अहिले अनुगमनमा निखारपन प्रखर रूपमा चाहिँ नि गर्छु भन्नु भएकोमा विशेष दिनुपर्छ आफ्नो जागिरको कारणले उहाँका कारणले सुशासन कायम हुन्छ उहाँका कारणले मेरो कारणले नभन्नुस् न बाबा उपभोक्ता हामी सबै उपभोक्ताले सहज र सरल तरिकाले उपभोग गर्न पाउँछन् यही हो समस्या उहाँका कारणले नभन्नुस् प्लिज तपाई पनि एउटा प्रतिनिधिमूलक संस्थाको एउटा चाहिँ उच्च पदस्थ पदाधिकारी हुनुहुन्छ हामीले तपाईहरुबाट पनि धेरै आश गर्छौ तपाईहरु हामी सबै मिलेर कस्ट क्वान्टिटी र क्वालिटीमा यो दशैंको बेला अझ कसैलाई सबैलाई नठगु भन्ने शब्द पनि ननिकालौ सबैलाई यीबाट के घोषणा गरौ भने हामी गुणस्तरीय सेवा दिउ यो धर्म पनि हो यो सेवा पनि हो सधैँभरि हामी अर्काको गाली खाएर कति बस्नु है छन् कमजोरीहरु छन् भने आजैदेखि यहाँको संस्थाबाट के घोषणा गर्दिनु प्लिज साथी हो यस्तो छ अनुगमन आओस् कि नआओस् हामी सबै मिलेर यो आजैदेखि कुनै विकृति छन् भने आजैदेखि हटाउँ है सरकार आओस् कि नआओस् हामीले लिएको सेवा जुन छ जुन नाफा छ नाफामा सरकारले हेर्दैन सरकारले मूल्यमा पनि हेर्दैन यहाँले पटक पटक डब्लुटिओको कुरा उठाउनु भएको छ डब्लुटिओ हामीलाई पनि थाहा छ डब्लुटिओले ठग भन्दैन डब्लुटिओले तैँले कम गुणस्तरको बिक्री गर पनि भन्दैन डब्लुटिओले आफ्नो स्ट्यान्डर्ड कायम गर भन्छ है त्यसकारणले डब्लुटिओमा गए पनि जहाँ गए पनि हामी नेपालका मान्छेहरू हौँ नेपालकै उपभोक्ता हौँ नेपालकै कर्मचारी हौँ हामी सबैले कसैलाई पनि कुनै हालतमा काहीँ पनि कसैले पनि नठगौँ के सहकार्य गरेर अगाडि बढौँ उहाँलाई विशेष धन्यवाद फेरि पनि मैले दिएँ ठग्ने कुरा यो ठगी भन्ने गर्ने कुरा हो नगर्नु हामी चाहिँ नि विरोधी नै हौँ हो हाम्रो नेपाल चेम्बर अफ कमर्स 2007 सालमा जुन चाहिँ नि गठन भयो 31 सालमा चाहिँ नि दर्ता भयो नेपालको कानुनलाई मान्छु प्रचलित कानुनलाई मान्छु भनेर दर्ता भएको संस्था गैर कानुनी काम गर्छु भनेर त दर्ता भएको संस्थै होइन र सरकारले अवलम्बन गरेको चाहिँ नि कानुनलाई चाहिँ अवलम्बन गरेर चाहिँ नि व्यावसायिक हकहितका लागि आफ्नो आवाज बुलन्द गर्न चाहिँ जुन दर्ता भएको संस्थाले कुनै त्यस्ता किसिमको राक्षस गरेर भन्छुन गर्दै कसैलाई उम्काउने काम गर्दैन होइन मेरो एकछिन कुरा चाहिँ सक्न दिनुहोस् यो आज प्रतिबद्धता गर्नुपर्ने होइन आज प्रतिबद्धता चाहिँ हामीले नगर्ने पनि होइन यो त संस्था दर्ता भएकै कानुनी प्रतिबद्धता हो हाम्रो क्रियाकलापले पनि हेर्नुहोस् न हामी नियमित प्रतिबद्धता जाहेर गरिराखेका छौँ हामीले काहीँ कतै चाहिँ अवैध चाहिँ व्यापार गर्ने संरक्षण गर्ने चाहिँ संस्था हो र पावर ब्रोकर चाहिँ हाम्रो चाहिँ संस्था हो र चाहिँ तपाईँको चाहिँ यो संस्थालाई भनेको नियम पालना गर्ने चाहिँ नि लगाउने चाहिँ संस्था हो त्यस कारणले गर्दाखेरि अहिले जुन चाहिँ उहाँले व्यक्तिगत रूपमा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएकोमा त म धेरै खुसी छु र त्यो एउटा चाहिँ नि फेरि आपूर्ति विभाग हो उहाँले आपूर्ति विभागको चाहिँ नेतृत्व गरिराख्नु भएको छ र मुलुकको आपूर्ति गर्ने चाहिँ जुन सवाल छ तर त्यसमा अलिकति प्राविधिक गडबडी र समय चाहिँ सापेक्ष भएन भन्ने उहाँलाई मेरो अनुरोध मात्रै हो उहाँलाई मेरो चाहिँ नि सल्लाह मात्रै हो सुझाव मात्रै हो जबकि चाडबाड चाहिँ नि आएको बेला चाहिँ अनुगमन गरिन्छ भने त्यसको आतङ्कले चाहिँ नि धेरै व्यापारीहरूले चाहिँ नि अब अनुगमन आयो स्वस्थ अनुगमन हुँदैन
अलिकति प्रभावकारी नहोला भनेर फेरि तपाईको चाहिँ नि सबै चाहिँ नि एक हिसाबले आपूर्ति गर्न छोडे, व्यापार गर्न छोडे, माल ल्याउन छोडे भने त फेरि उपभोक्ताले त चाहिँ पाउँदैनन्, नपाए भने फेरि माल ल्याउन छोड्नु पर्छ, त्यसले सहजीकरण नहोला तपाईको, यसले गर्दा चारबार चाहिँ नि अलिकति सबै चीज सुखमय नहोला भन्ने हाम्रो आशंका मात्र हो। सबै चीजमा भ्यालु एडिङ गर्नुस् है, तपाईले गर्नु ओभरहेड कस्ट राख्नुस्, एडमिनिस्ट्रेटिभ कस्ट राख्नुस्, तपाईको कति भाडा लाग्छ त्यो पनि राख्नुस्, अनि त्यसपछि ड्यामेज सामानहरू छुट्याउनुहोस्, के अरे डेट एक्सपायर सामानहरू छुट्याइदिनुहोस्, अनि त्यसमा पनि जोड्नुहुन्छ जोड्नुहोस्, हेर्नुहोस् उपभोक्ताहरू बिचाराहरू जति पनि पैसा तिर्न तयार छन् है, तिरि पनि राखेका छन् क्या, तपाईँ आफै हामी पनि उपभोक्ता भएर जाँदा यसको दाम कति हो 500 रुपियाँ 25 रुपियाँ चाहिँ घटाइदिनुहोस् न सम्म भन्छु, हाम्रो रिक्वेस्ट होइन म घटाउनै सक्दिनँ भन्नु भने ल त मलाई मन परो लिएर जान्छु, उहाँले काहीँ झगडा आजसम्म उपभोक्ताले काहीँ झगडा कुटाको ढुङ्गामुढा गरेर सुन्नु भएको छ तपाईँको ओभरहेड कस्ट जोड्नु भएको छ कि एडमिनिस्ट्रेटिभ कस्ट जोड्नु भएको छ कि ट्याक्स जोड्नु भएको छ, जोड्नुहोस् है, तर आफूले घोषणा गरेको कुरा है, आफूले घोषणा गरेको कुरा जुन छ नि त्यो घोषणा गरेको कुरामा प्लिज है तपाईँहरूले, हामी त प्लिजै भन्छौँ किनभने सरकार हो, हामीले त अनुरोध गर्नुपर्छ, तपाईँहरूबाट ट्याक्स तिरेर हाम्रो राज्य चलेको छ, तपाईँहरू भनेको इन्टरप्रेनरहरू हो, तपाईँहरूले उद्योग चलाइदिनु भयो भने रोजगार खत्तम हुन्छ, हामीलाई थाहा छ नि यो कुरा होइन, हामीले त तपाईँहरूलाई दबाब दिन त खोज्यो, आतङ्क भन्ने शब्द ननिकाल्नुहोस् न, तपाईँहरू पनि यही देशको नागरिक हो नि, हामीले हिजो गएर के आतङ्क गऱ्यौँ त, प्रमाण भेटेका छौँ, बदमासी भेटेका छौँ, विकृति भेटेका छौँ, अब त्यहाँ अब पत्रकार साथीहरू त गइहाल्नुहुन्छ, उहाँहरू त हट न्युज चाहिए हुन्छ, उहाँ जानुभयो फोटो खिच्दैमा केही भएको छैन, भोलि उहाँहरू स्वच्छ भएर निस्किनु भयो भने त उहाँको डबल बिक्री हुन्छ झन् होइन, हामी नै घोषणा गरिदिन्छौँ है, जस्तै अस्ति प्लास्टिकको चामलमा अधिकार पहिले प्लास्टिकको चामल भनियो, पछि पुलिसले भन्यो अनुसन्धान गर्दा प्लास्टिकको चामल होइन भनेपछि के आतङ्क भयो त, उहाँले त डबल उनको चाहिँ खेतीको क्षतिपूर्ति चाहिँको व्यवस्था के भयो त, अब क्षतिपूर्ति माग्न जानु पर्यो, व्यावसायिक रूपमा उनको चाहिँ जुन क्षति भयो उनले वर्षौँ वर्ष शताब्दियौँ कमाएको, एक दिनमा एकछिनमा एक मिनटमा चाहिँ नि निराधार कपोल कल्पित चाहिँ नि ढङ्गले उनलाई पक्रेर प्लास्टिकको चाहिँ चामल भनेर उसको चाहिँ जुन ख्यातिमा चाहिँ त्यसको क्षतिपूर्ति त उसले कहिले पनि पुरा गर्न सक्दैन, आशंका सुन्नुहोस् न, तपाईँले के कुरा बुझ्नु पर्यो भन्नुहोला भने नि डी साहब एउटै कुरा भन्नुभयो, क्लियर कुरा के भन्नुभएको छ भन्दाखेरि एउटा व्यवसायीले जेसुकै वस्तु र सेवामा म यति चाहिँ छुट दिन्छु भनेर गरेको क्लेम जुन गरेको छ नि उसले स्वतः स्फूर्त गरेको घोषणामा त्यो कार्यान्वयन गरेको छ कि छैन भनेर राज्यले हेरेको अवस्था हो अहिले, सरकारको चाहिँ प्रतिनिधिहरू होस् चाहे जनताको प्रतिनिधिहरू होस् चाहे व्यवसायको प्रतिनिधि पनि अस्वच्छ प्रतिस्पर्धा गरेर बिक्री वितरण गरिरहेको सँग स्वच्छ प्रतिस्पर्धा चाहिँ बिक्री वितरण गरिरहेको व्यवसायका लागि त त्यो अत्यन्त आवश्यक कुरा हो, अत्यन्त जरुरी काम गरिदिनु भएको छ, त्यस कारणले चाहिँ नि उहाँलाई चाहिँ विशेष धन्यवाद, मन्त्रीज्यूलाई विशेष धन्यवाद, र चाहिँ स्वच्छ चाहिने ढङ्गको चाहिने व्यवसायिकता जुन चाहिँ चाहिँ आचरण अहिले आउन जान्छ यो सन्देश चाहिँ जानु भनेको त पोजिटिभ कुरा हो, तर चाडबाडको आतङ्कित भएर सबैले व्यवसाय बढ्नुपर्ने र अन्य बेलामा चाहिँ तपाईँको चाहिने बाढी पीडितलाई नि भूकम्प चाहिँ गएको अवस्थामा तपाईँको चाहिने भनौँ न यो के अरे मन्दी आएको अवस्थामा ब्याज तिर्नु परेको छ, घरबाट तिर्नु परेको छ, तलब चाहिँ दिनु परेको छ, बाढी पीडित आए पनि भूकम्प आए पनि तपाईँहरूको नाफालाई हामीले रोकेका छैनौँ क्या, राज्यले के छ भन्दा उपभोक्ताको जनस्वास्थ्यमा असर परेकोमा ठगी भएकोमा अघि उहाँले डी हिसाब राम्रोसँग भनिसक्नु भएको छ, गुणस्तरको विषयमा मूल्यको विषयमा क्वान्टिटी परिमाणको विषयमा हामीले हेरिरहेछौँ भन्नुभएको छ, ठिकै छ एकदम स्वागत टाइम र प्राइस एस्योरेन्स गर्ने र जनस्वास्थ्यमा असर गर्ने काम गर्न पाइएन, जसले गरेको ठहर भएको छ ठहर भएपछि सार्वजनिक गरेर उसलाई कारवाही गरोस्, हामी किनारको साथी हामी बस्छौँ, किनभने डिजी भने पनि सचिव भने मन्त्री भने पनि प्रधानमन्त्री भने पनि उपभोक्ता त हो नि, अन्तिममा त उपभोक्ता होइन, त्यसै उपभोक्ता अधिकार कर्मी यस्तो छ, उहाँले के भन्दै हुनुहुन्छ दुई तिनवटा कुराहरू, आतङ्क सिर्जना गराइयो यसले चाहिँ सामान ल्याउन नल्याएर भोलि चाहिँ आपत पर्न सक्छ भन्ने कुरा जुन लजिक गर्नुभएको छ त्यो कुनै पनि हालतमा व्यवहारिक हुन सक्दैन, बाढी पहिरोको समयमा भूकम्पको समयमा देखाएर जहिले पनि हाम्रो के छ भन्नुहोला भने मन्त्रीज्यू त अहिले पनि होइन नि त, जस्तो लेखराज भट्ट पनि हिँड्नुभएको अनुगमनमा, गर्समान पुन पनि हिँड्नुभएको हो, सचिवजी हिँड्नुभएको छ, संसदको समितिका मान्य सांसद हिँड्नुभएको छ, त्यहीँ हेर्दाखेरि के देखेको छ, एक किलो सामान भनेर तत्कालै त्यहाँ गएर जोड्दाखेरि 800 ग्राम हुने 200 ग्राम चेट भएको अवस्था छ,
मासुहरू कुहिएको बेचेको अवस्था छ, पसलमा धेरै पुराना सामान म्यासकेका सामग्री भेटेको अवस्था छ, त्यस्तै गरी लत्ता कपडामा ट्याग एउटा लगाएको छ, मूल्य एउटा छ, दिँदा फेरि एउटा व्यवहार गरेको छ भनेपछि त त्यो त त्यसलाई कुनै पनि किसिमको ह्याभिकेट गरियो, आतंकी सिर्जना गरियो, मिडियाबाजी गरियो भन्ने कुरा त उहाँले भन्नु भएन नि त। जे देखेको छ सरासर कपोल कल्पित पनि छ, सुन्नुहोस् न, तपाईँहरू यसैको खेतीपाती मात्रै गर्नु कुरा अवस्था छ, कालीबाई तरिकाले देखेन भएन भने यो जुन 800 भनेर यो जुन अहिले जुन मोभेबल हाम्रा चाहिँ मार्केट जस्तै साइकल पसलेहरू छन् नि, यसबाट चाहिँ विशेष गरेर चाहिँ चारपाटे ढगहरू प्रयोग गर्ने, ढुङ्गा प्रयोग ढुङ्गाको प्रयोग गर्ने अनि अलिकति नन ग्राहस्थ क्षेत्रहरूमा गएर अथवा बिक्री गर्ने गर्दाखेरि त्यहाँनिर नापतोल अलिकति गडबडी हामीले भेटेका छौँ र कतिपय कुराहरूमा हाम्रै नियामक निकायहरूबाट पनि केही कमजोरी भएको कारणले गर्दाखेरि यसलाई पूर्ण रूपमा निगरानी गर्न पनि सकिएको छैन, त्यो पनि समस्या छ। तर उहाँलाई भनेको मैले यो प्रतिनिधिमूलक प्रब्लम चाहिँ होइन, यो चाहिँ के हो भने यो चाहिँ कहीँ कहीँ ठाउँहरूमा ढकतौलहरूको कमजोरी पनि छ, नभएको होइन। जस्तै सिमेन्टमा हामीले घोषणा गर्यो भन्यौँ नि, अब सिमेन्टको ब्रान्ड त भनौँ मसँग चार पाँचवटा सिमेन्टका ब्रान्डहरू छन् जसलाई मैले 7 किलोसम्म एउटा सिमेन्टमा 7 किलोसम्म है सरकारी या बाहिरको जुनसुकै हो 7 देखि 9 किलोसम्म मैले चाहिँ कम भेटाएको छु सिमेन्टमा है। एउटालाई त हामीले मुद्दा चलाउन भनेर सुरु नै, दुईवटालाई त हामीले मुद्दै चलाउन भनेर गराएको छौँ, एउटा त अब मन्त्रालयमा कारवाही चलिरहेको छ भनेदेखि अब अहिले ब्रान्ड त नबनु उहाँकोले भने जस्तै फेरि समस्या पर्ला है। तर के छ भने त्यो 7 किलो 50 किलोको सिमेन्टमा 9 किलोसम्म ठगी गर्नु भनेको तौल हो कि होइन, निर्माण सामग्री अँ त्यसले गर्दा तपाईँको निर्माणको गर्ने यो भन्छ कन्स्ट्रक्सन नै खत्तम हुन्छ बाबा। हामीले त्यसमा के हेरेका छैनौँ थाहा छ, त्यो सिमेन्ट 800 बिक्री गर्यो कि 900 बिक्री गर्यो कि 1000 हामीलाई मतलब भएन, तर तौल गर्दाखेरि कमसेकम 50 किलोको 500 ग्राम चाहिँ त्यसको के हुँदो रहेछ भने त्यो उल्टी पल्टी गर्दाखेरि गुणस्तरले भन्छ त्यो चाहिँ के हुन्छ भने 500 रुपियाँ टोलरेन्स भन्दो रहेछ 500 ग्राम है। तर त्यो टोलरेन्सलाई पनि मैले चाहिँ त्यो साइन्टिफिक छैन भनेको छु, तर इट्स डिफ्रेन्स कुरा है। तर 9 किलोसम्म मसँग प्रमाण छ, 1 बोरामा होइन, 2 बोरामा होइन, 20 बोरामा, 40-40 बोरामा, 100-100 बोरामा तपाईँको 9 किलो सिमेन्ट कम छ भने यो के बिक्री नभएर के हो, यो कसले कन्ट्रोल गर्ने है? मसँग प्रमाण छ, अहिले छ, यसो गरौँ न, त्यस कारण यो तौललाई सार्वजनिकरण पनि गरौँ, हामी के भन्यौँ भने यति 9 किलो चाहिने सिमेन्ट कम बेचेर चाहिँ बेच्ने विक्रेता वा कम्पनीलाई कारवाही हुनुपर्छ, भइसकेको छ, कारवाही हुँदैछ, माग गर्छौँ र तर चाहिँ प्रमाण बोकेर मात्रै पनि नबसौँ, होइन, हामी चाहिँ सार्वजनिक गरौँ, यसलाई ठाउँमा सार्वजनिक आग्रह गरे, मैले गरेको गरिसकेको छु, तर चाहिँ के भने हुनसक्छ प्रतिनिधिमूलक रूपमा कोही कसैले एकाध जस्तो मानिलिउँ, अब एउटा सामान्य पसलले अहिले चिनी चाहिने एउटा व्यक्तिले चाहिँ 20 रुपियाँ बेच्यो भने 20 रुपियाँ रेट त होइन, एउटाले 150 रुपियाँ बेच्यो भने 150 रेट त होइन, सामान्यतया चाहिँ के हो भन्ने घटनाक्रमलाई प्रोपोगान्डा गर्नुभन्दा पनि सहजीकरण गर्ने र आपूर्ति व्यवस्थालाई व्यवस्थापन गर्ने काममा सहजीकरण गर्नका लागि नेपाल चेम्बर अफ कमर्स लगायत आबद्ध चाहिँ व्यवसायीहरू, नेपाल सरकारका चाहिने स्टेक होल्डर सम्बन्धित निकायहरू र उपभोक्तावादी चाहिँ सङ्घ संस्थाहरू चाहिँ बसेर दुर्गामी अल्पकालीन चाहिने मध्यकालीन र चाहिँ अल्पकालीन चाहिने कुराहरूलाई चाहिँ अगाडि सारेर छलफल गरेर फल निकाल्ने काममा हामी सबै चाहिँ कार्यगत एकता गर्नका लागि हामी चाहिँ तयार हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। माधवजी, जस्तो तपाईँहरू धेरैवटा अनुगमनमा गइसक्नु भएको छ, वास्तवमा अनुगमनमा त जानुहुन्छ होइन, उपभोक्ता अधिकार कर्मी के भेट्नुहुन्छ त? त्यही हो, अहिले जुन सरले भन्नुभयो नि तौलका कुरा, अहिले समस्या भनेको 3 वटा कुरा छ बजारमा, मूल्य तौल र गुणस्तरको एकदम भयानक समस्याको कुरामा हो यो कुरा, विगत धेरै लामो समयबाट उठेको अवस्था छ, जब दसैँ तिहार चाडपर्वको मुखमा मात्रै होइन कि 12 महिना यो विषयमा बहस भइरहेको अवस्था छ, चाहे लत्ता कपडाको गुणस्तरको कुरा होस्, चाहे खाद्यान्नको गुणस्तरको कुरामा होस्, चाहे विभिन्न निर्माण सामग्रीको कुरामा होस् र बजारमा पाइने अन्य वस्तु र सेवाहरू चाहिँ गुणस्तरहीन भए, उपभोक्ताले मूल्य तिरेअनुसारको पाएनन् भन्ने कुराको बहस हुँदा हुँदै पनि पटक पटक यही समस्या दोहोरिएको छ। मैले म पुनः दोहोऱ्याउन चाहन्छु, म यसमा दावाका साथ भन्न चाहन्छु, म 8-10 वर्षदेखिबाट अधिकार कर्मीको रूपमा यो विभिन्न भनौँ विभागै 3 वटा भइसकेको अवस्था छ, वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र अहिले अर्को आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग, 3 वटा विभागले संयोजन गरेको अनुगमनमा सहभागी भएको नाताले हामीले एउटै कुराहरू व्यवसायलाई पटक पटक भनेका छौँ, यही कुरामा उहाँसँग हाम्रो धेरैपट्टि बहस पनि भएको छ, होइन धेरैपटक छलफल पनि भएको छ, तर के हो त हाम्रो बजार किन सुध्रेन, हाम्रो बजारमा समस्या कहाँ हो त, यो कुरा त व्यवसाय पत्ता लगाउनु पऱ्यो नि त। अनि के हुन्छ भनेर भने एउटै कुरा आउँछ, हाम्रो घर खेत सबै कुरा हामी चाहिँ लगानी गरेर गरेका छौँ अनि हाम्रो लगानीमा तपाईँहरूको रिस्क
भन्ने कुराहरू उहाँबाट आउँछ, रिस गरेको त होइन नि यो बजारलाई हामीले त इमान्दारीपूर्वक म एउटा व्यवसायी हो भन्दा फेरि छाती प्रयोजन ठुलो बनाएर सबैले सम्मान गर्ने किसिमको वातावरण सिर्जना होस् र उहाँले कायम गरेको मूल्य तिर्न त उपभोक्ता होइन, सरले भन्छन् भयो कुनै पनि उपभोक्ताले गरेर मुक्का खेल्ने लापाखानी बरू एउटा नागरिक टुलसेलमा सामानको बार्गेनिङ गर्दै गर्दाखेरि उसलाई चाहिँ चोर भन्नेको नाममा पिटेर मारिएको अवस्था छ, तर व्यवसायीमाथि त कुनै उपभोक्ताले हातपात गरिसकेको छैन नि, गर्दैन नि त। भनेपछि उहाँहरूले क्लेम गरेको उहाँहरूले घोषणा गरेको मूल्य तिर्दाखेरि पनि त्यो मूल्य तिरिअनुसार गुणस्तर परिमाण नपाउने कस्तो किसिमको विडम्बना हो, त्यही विडम्बनाको अन्त होस् भन्ने हिसाबले यो हाम्रो बहस केन्द्रित भएको अवस्था हो, तर त्यो हामीले पाउन सकेका छैनौँ। तपाईँ चेम्बरकै कुरा गर्ने हो भने विगत आजभन्दा 8-10 वर्ष अगाडि तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्रीले एउटा सहमति पनि भएको थियो चेम्बरसँग, अनिवार्य रूपमा खाद्यान्न लगाएर सबै पसलमा चाहिँ सबै उपभोक्तादेखि गरी मूल्य सूची 7 दिनभित्र टाँस गर्ने भन्ने हिसाबले केही समय अनुगमन रोकेको थियो, तर हामीले गरेर हेरौँ त अहिले त्यो कुरा त कार्यान्वयन भएको छैन नि त। अब के हो, हामीले सधैँभरि भएन भएन भनेर बहस गर्नुभन्दा उहाँले पनि भन्नुभएको छ, सरकार उपभोक्ता र व्यवसाय क्षेत्रका तिनवटा पक्षको माध्यमबाट यो बजारलाई पूर्ण रूपमा स्वच्छ प्रतिस्पर्धी र उपभोक्तामध्ये कायम गर्नुपर्छ, होइन भने अर्को वर्ष पनि हामी यही विषयमा बहस गर्ने, यही थकको विषयमा, यही कालाबजारीको विषयमा, यही मूल्यका विषयमा बहस गर्ने, यसको अन्त कहिले हुने त? अब हामीले अन्त हुने बाटो खोज्नुपर्छ। कृष्ण मानजी, च्याम्बरले गरेको सहमति पुरा गरेन भन्ने कुरा उपभोक्ता अधिकार कर्मीबाट आयो, यसो उहाँलाई व्यवसायप्रति पूर्वाग्रह राखेर चेम्बरप्रति पूर्वाग्रह राखेर उहाँले काम गरेको काम देखाउनु, निरन्तरता उहाँ त्यसैमा चाहिँ नि उहाँले त्यो भनिराख्नु, यो आम जनताले गर्ने मूल्याङ्कनको कुरा हो। जहाँसम्म मलाई लाग्छ मलाई होइन यसो मात्र व्यवस्थापन भएन भन्ने सवाललाई र मूल्य त्यो मूल्य सूची राख्ने सवालको कुरालाई अब तपाईँको जहाँसम्म लाग्छ मूल्य चाहिँ सूची सबैमा राख्नु नपर्ने व्यवस्था पनि आइसकेको छ, किन तपाईँको चाहिँ अहिले चाहिँ मार्टमा चाहिँ भनौँ न अपग्रेडिङ भइसकेको छ, सबै चाहिँ मालमा चाहिँ त्यसैमा चाहिने सामानहरू त्यसैमा चाहिँ ट्याग चाहिँ भइसकेको छ, आज हिजो जस्तो चाहिँ ओपन राखेर धुलो चाहिने धुवा चाहिने किरा चाहिँ पर्ने गरेर ओपन बोरामा राखेर बेच्ने चलन पनि हराइसकेको छ, त्यसलाई प्याकेजिङ प्रोसेसिङ गरेर चाहिँ ट्यागिङ कोडिङ गरेर बेच्ने व्यवस्था आइसकेको छ, समस्या छ होइन यसो। तर तपाईँको एउटा कुरा के भने समस्या आएको विगतमा आयो होइन, विगतमा पनि त्यो आएको छ, त्यसलाई पूर्वाग्रह गरेर राखेरै त्यो अगाडि बढेको छ, र भाट भटेनी स्टोरमा जाँदा गत एक हप्ता अगाडि हामीले लगभग अब त्यसको भ्यालु त मलाई थाहा भएन, माधवजीलाई पनि उहाँ को गएको थियो उपभोक्ता कर्मी है, त्यहाँ हामीले डेट एक्सपायर सामानहरू भाट भटेनीबाट निकालेर चाहिँ भाट भटेनी जुन संस्थागत हो सबै तपाईँ हामी पनि एकदम छाती फुलाएर भाट भटेनीभित्र छिर्छौँ, तर त्यहाँ एक्सपायर सामानहरू निकालेर हामीले सरकारले उहाँ व्यवसाय गर्नुहुन्छ हामीले गएर डेट एक्सपायर सामान गएर फाल्नुपर्छ त्यहाँ गएर होइन, त्यो एउटा कुनैले जान्दैन नि, एकैछिन म उहाँलाई एउटा प्रश्न चाहिँ मेरो यहाँनिर उब्जियो, हामीले यही कार्यक्रममा स्टुडियोमा केही महिना अगाडि अथवा एक वर्ष अगाडि काठमाडौँका सिडिओ तथा एकनारायण अर्याल हुनुहुन्थ्यो, तपाईँ कालो बजारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ त भनेर सोद्धाखेरि सक्छु कारवाही गर्छु भन्नुभयो यही स्टुडियोबाट यहीँबाट, तर उहाँलाई एकै दिनमा सरुवा गरियो मोरङ पठाइयो, तपाईँको हकमा के गर्नुहुन्छ? होइन त्यो सरुवा भयो भने जान्छु, नेपाल सरकारले अब तोकेपछि त मैले जानु पऱ्यो, तर आफ्नो इमान्दारी त कायम गर्नु, इमान्दार जहाँ जान्छु त्यहाँ इमान्दारी साथ काम गर्छु, म त नेपाल सरकारको कर्मचारी, आपूर्तिमा देखिएको समस्यालाई तपाईँले समाधान गर्नुहुन्छ? हो, म जहाँ जान्छ यदि त्यहाँ फेरि आपूर्ति मिसिएछ भने म काम गरौँला, होइन भने मलाई आपूर्ति नमिसिने ठाउँमा सरकार गरेछ भने कुनै पनि तपाईँले सम्झौता अथवा दबाब म गर्दैन कारवाही गरेर छाड्नु होइन, म अहिले गरेको काममा म कारवाही गरेर छाड्छु, अब सरुवा हुन्छ अब यी त यी मेरा नियमित प्रक्रिया हुन्छ, अब बाइचान्स भयो गर्दै आएको दबाबलाई थ्याक्नुहुन्छ। दिदी साहबको यो प्रतिबद्धताप्रति हामी सबै आभार व्यक्त गर्न चाहन्छौँ, किनभने एउटा एकजना कर्मचारीले आफ्नो चाहिँ जिम्मेवारीलाई पुरा गर्छु र राज्यको नीति नियममा बसेर कारवाही गर्छु अथवा आम उपभोक्ताको नागरिकको हितमा काम गर्छु भन्नुहुन्छ भन्दाखेरि त्यो त्यसलाई हामीले समर्थन पनि गर्नुपर्छ र तपाईँको प्रतिबद्धतालाई हामीले समर्थन गर्दै सम्मान पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने यही कार्यक्रमबाट एकजना सरकारी कर्मचारी गरेको प्रतिबद्धता सुन्दा सुन्दै उहाँलाई सरुवा गरिएको थियो एकै दिनमा, त्यो त्यसै कारणले मैले डिजी हुनुहुन्छ कुमार प्रसाद दाहाल आफ्नो समय अब धेरै नभएको हुना बिदा माग्नु पर्ने बेला भयो, मागौँ बिदा मागौँ हस्, यसलाई यसो समय सुन्थ्यो भने
महान निर्देशकज्यूले प्रतिबद्धता जनाउनु भएकोमा व्यावसायिक तर्फबाट र व्यक्तिगत तर्फमा म उहाँलाई सेल्युट गर्न चाहन्छु। र व्यवहारिक र चाहिने व्यावसायिक र चाहिने नीति नियम कानुनको परिधिभित्र बसेर आपूर्ति व्यवस्थापनलाई सहज गर्ने कुरामा छलफल गरेर फल निकाल्नुपर्छ। कसैको चाहिने बहकाउमा लागेर कसैको चाहिने उचालेको भरमा या चाहिँ बजार आत्मा यो उचालेको चाहिँ होइन भने अगाडि चाहिँ नबोलोस् भन्ने अब हामी उहाँको प्रतिबद्धता मैले अहिले पनि भने अत्यन्तै स्वागत लाग्छ। अझै पनि अहिले होइन उपभोक्तावादी सङ्घ संस्थाहरू पनि सहकार्य गरेर सम्बन्धित विषयमा विशेषज्ञ भएर त्यसमा चाहिँ अलिकति चाहिँ अध्ययन गरेर बजारमा आउनुभयो भने उहाँहरूलाई च्याम्बर छ ठुलो संस्थाहरूले ढाकछोप गर्नुभन्दा पनि व्यावसायिक शुद्धता शुद्धिकरण भनौँ न होइन विकास संस्थागत विकासमा एउटा प्रमाण देखाउनुहोस् न भोलि अघि मिडियाबाजी गर्ने भन्नुभयो तर च्याम्बरले मिडियाबाजी गरेर विज्ञप्ति जारी गर्ने अवस्था धेरै पटक आएको छ कुरा मान्नुहुन्छ नि होइन तपाईँको आपूर्ति व्यवस्थापन गर्ने चाहिँ जुन चाहिँ जिम्मा छ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था भएको कारणले आपूर्ति व्यवस्थापनमा चाहिँ खलन नआओस् भन्ने चाहिँ च्याम्बर त सचेत छ नि ठिक छ अनि त्यसपछि त्यहाँ भएको चाहिँ क्रियाकलापमा चाहिँ दायाँमा कतै गयो भने असजिलो होला त्यो पनि चाहिँ सम्बन्धित निकाय पनि सचेत रहोस् र व्यवसायीहरू पनि चाहिँ कहीँ कतै चाहिँ गडबडी गरेको रहेछ भने उहाँले सच्याउनु पर्ने ठाउँ सच्याउनु उहाँहरू ठिक ठाउँ पनि आउनुहोस् भनेर चाहिँ हामीले विज्ञप्ति चाहिँ प्रकाशित गर्नै पर्यो हाम्रो नैतिक दायित्व हाम्रो यो धर्म हो। यो कार्यक्रममा हामीले कुनै वर्ग समुदाय व्यावसायिक क्षेत्रलाई आरोप प्रत्यारोप भन्दा पनि अघि मैले सुरु भनिसकेँ प्रधानमन्त्रीदेखि जनता सबै उपभोक्ताको हौँ होइन हामी सबै उपभोक्ता भएको नाताले तपाईँ कुनै ठाउँमा व्यवसाय हुनुहुन्छ कहीँ उपभोक्ता हुनुहुन्छ उहाँ कहीँ के हुनुहुन्छ सरकारको महानिर्देशक हुनुहुन्छ कहीँ चाहिँ उहाँ पनि उपभोक्ता कर्मी नै हो अथवा उपभोक्ता नै हो हामी सबै उपभोक्ता कर्मी अथवा उपभोक्ता नै भएर जानुपर्छ भन्ने कुरा हाम्रो यो कार्यक्रमको आशय हो। यो कार्यक्रमबाट हामीले कुनै संस्था वर्गलाई आक्षेप लाउन चाहेको होइन र सरकारका राम्रो कामहरू छ भने ती कामहरूलाई हामीले फलोअप गर्छौँ र नराम्रा कमी कमजोरी छन् भने हामी त्यसलाई खोजी गर्छौँ र हिजो जस्तो अनुगमन बिचसम्म जान्छ फेरि छोडिन्छ फेरि दबाब आउँछ नियमित हुन्छ फेरि महानिर्देशकहरूको सरुवा हुन्छ बढुवा हुन्छ अनि फेरि हामीसँग चाहिँ बजार अनुगमनमा साधन स्रोत छैन मोबाइल छैन केही छैन भन्ने कुरा अब नआउँदैन होला भन्ने हामी आशा गर्दै तपाईँहरूलाई अधिकार सम्पन्न बनाइन्छ र बजारमा एउटा न्यायिक शुद्धिकरण खोजिन्छ भन्ने विश्वास गर्दै आज सहभागी हुनुभएकोमा कुमार प्रसाद दाहाल डिजी साहब यहाँलाई पनि धन्यवाद त्यो उपभोक्ता अधिकार कर्मी माधवजी यहाँलाई पनि धन्यवाद त्यसै गरी कृष्णमान श्रेष्ठ च्याम्बरका प्रतिनिधि कर्तव्य राजु समितिको सभापति यहाँहरू सबैप्रति हामी आभारी छौँ र हामी समसामयिक विषयवस्तुहरूमा जनताको चासो र जनसवालका विषयवस्तुहरूमा कुनै पनि पक्षले गरेका राम्रा कामहरू नराम्रा कामहरूको पनि खोजी नीति गर्छौँ र बजार अनुगमन चाहिँ साँच्चै व्यवहारिक होस् र यो बजार अनुगमनले एउटा चाहिँ बजारमा भएको व्यथितिको अन्त्य गर्नेछ र यतिखेर डिजीले राम्रोसँग काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि उहाँलाई फेरि पनि धन्यवाद छ र समर्थन पनि छ र व्यावसायिक क्षेत्रले पनि शुद्धिकरण गर्न हामी तयार छौँ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा आएको छ र उपभोक्ता कर्मीहरूले पनि दुधको दुध पानीको पानीलाई पत्ता लाउनुहुनेछ र मिलोमतो कतै पनि हुँदै छैन भन्ने आशा र विश्वास गर्दै आज सहभागी हुनुभएको अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट फेरि पनि बिदा माग्छौँ। नमस्कार।